दुबई जाँदै गरेका 76 नेपालीलाई मध्यरातमा विमानस्थलबाट फर्काइयो। बेलायतले लैजाने नेपाली नर्सको तलब वार्षिक 75 लाखसम्म। लिपुलेख लिम्पियाधुरा र कालापानीको जनगणना स्याटेलाइटबाट गर्ने क्याम्पसको 45 करोडको जग्गा मोहीको नाममा परेपछि विद्यार्थी आन्दोलित। भारतको बदनाहादेखि विराटनगरसम्म चाँडै रेल सञ्चालन हुने। स्पेनमा रहेको मेसीको होटेल तत्काल भत्काउन अदालतको आदेश। नारायणी नदी तटबन्धनका लागि 5 अर्ब जुटाइँदै बझाङमा 1.5 महिनादेखि अन्धकार, बिजुली नहुँदा सञ्चार सम्पर्कविहीन। घट्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार। आजको भिडियोमा चिसोसँगै प्रदूषण बढेर विद्यालयहरू बन्द गर्नुपर्ने अवस्था छिटै आउन सक्ने विज्ञहरूको चेतावनी। वर्षेनी 15 करोड मानिसलाई पुग्ने खानेकुरा फाल्छ अमेरिका। कक्षा 12 पास गरेका विद्यार्थीले यस वर्ष आफू पढेकै विद्यालयबाट प्रमाणपत्र पाउने। ओमिक्रोन भेरिएन्टले तेस्रो लहर निम्त्याउने खतरा, के भन्छन् विज्ञ। हेर्नुहोस्। गौतम बुद्ध विमानस्थलसँगै धमाधम तारे होटेल। काठमाडौँमा गुण्डागर्दी गरी रकम असुल्ने 2 जना पक्राउ। रोहित ह्याङ्गा शरणार्थीले अरबौं डलर माग्दै फेसबुक विरुद्ध उजुरी दर्ता गरे। आधा घटाइयो आङ साङ सुकीको जेल सजाय। र 19 वर्ष मुनिको महिला फुटबल टोली आज बंगलादेश जाँदै। दर्शकबिन नमस्कार। इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण दिनभरिका समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग नर्सलाई रोजगारी। सरकारले थालेको छलफल अनुसार नेपाली नर्सले बेलायतमा मौका पाएमा आकर्षक आमदानी गर्ने देखिएको छ। बेलायतले आफ्ना नर्सहरूले बेलायतमा मासिक 4,000 पाउन्ड स्टर्लिङसम्म पाइरहेकाले त्यसै अनुसार तलब दिने प्रस्ताव गरेको छ। बेलायतमा नेपाली नर्सलाई रोजगारीको अवसर दिने बारे दुई देशबीच औपचारिक संवाद पनि अगाडि बढिसकेको छ। बेलायत सरकारले औपचारिक पत्र काटेरै नेपाली नर्सलाई आफ्नो नेशनल हेल्थ प्रोग्राम अन्तर्गत अवसर दिन चाहेको पनि बताएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक कार्यदल नै बनाएर वार्ता अगाडि बढाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डु राज घिमिरेका अनुसार बेलायतले विभिन्न देशमा गरेर 1 लाख नर्स लैजान खोजेको बुझिएको छ। तर नेपालबाट कति नर्स कहिलेसम्म, कुन मापदण्ड, विधि प्रक्रियाबाट लैजान चाहेको हो भन्ने स्पष्ट नभएको उहाँले बताउनुभयो। यसबारे वार्ता गर्न मन्त्रालयकी सहसचिव बिनु बज्राचार्यको संयोजकत्वमा बनेको समितिले छलफल समेत अगाडि बढाएको घिमिरेले बताउनुभयो। अनौपचारिक रूपमा बेलायत सरकारले नेपालबाट 10,000 जना नर्सलाई रोजगारी दिन सक्ने बताएको मन्त्रालयबाट हालै सरुवा भएका सचिव सूर्य प्रसाद गौतमले सार्वजनिक कार्यक्रमहरूमै बताउँदै आएका छन्। दर्शकबिन अर्को प्रसंग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। बुद्ध जन्मस्थल लुम्बिनी र भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कारण यस आसपासका क्षेत्रमा स्तरीय तारे होटेल सञ्चारमा आएका छन्। कोरोनाका कारण लगानीमा ढिलाइ गरिरहेका केही व्यवसाय पनि अहिले होटेल निर्माणमा अग्रसर देखिएका छन्। कोरोना महामारीका कारण करिब 2 वर्ष मुलुकभर उत्पादन र लगानी क्षेत्र प्रभावित भए। उद्योग र कलकारखानाले उत्पादन कटौती गरे, बिक्री ठप्पै जस्तै बन्यो। बजारमा कारोबार थामिएको थियो। केही वर्ष अवधिमा सेवामूलक होटेल व्यवसाय भने लगानी ओरिएको हो। रूपन्देहीको बेलिहिया स्थलमार्ग हुँदै मुलुकमै धेरै पर्यटक भित्रिने नाका हो। यो नाका खोलेपछि त्यहाँका पर्यटन व्यवसाय होसिएका छन्। सीमावर्ती भारतीय आउन थालेपछि होटेलले सेवा थप गरिरहेको छ। जिल्लामा नयाँ रेस्टुरेन्ट र लजसँगै 2 देखि 5 तारेसम्म होटेल सञ्चारमा रहेका छन्। विशेष गरी भैरवा, बुटोल र लुम्बिनीमा तारे होटेलमा लगानी गर्ने व्यवसायको इच्छा तीव्र देखिन्छ। दर्शकबिन अर्को प्रसंग 76 यात्रु अल्पत्र। दुबई घुम्न जान लागेका 76 जना यात्रुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागम कार्यालयले फर्काइदिएको छ। ललितपुरको जाउलाखेल स्थित शुभेच्छा बहुउद्देश्य सहकारी संस्थाबाट दुबई घुम्न जान लागेको बताएका उनीहरूलाई मानव अवसर प्रसारको आशंकामा फर्काइएको प्रमुख अध्यागम अधिकृत पुष्पराज शाहीले बताउनु भएको छ। सहकारीको पत्र ल्याएर 76 जना मान्छे आएका थिए। 70% महिला रहेका थिए। उनले भने मानव ओसार पोसार जस्तै महिला ओसार पोसार गर्न खोजेको हुन सक्दछ, त्यसैले फर्कायौं। दर्शकबिन अर्को प्रसंग तटबन्ध अल्पत्र।
विगत 10 वर्षदेखि तटबन्ध थालिए पनि बजेट अभावमा काम हुन नसकेको नारायणी नदी तटबन्धनमा एकैपटक 5 अर्बको कार्य अगाडि बढाउने तयारी गरिएको छ। आर्थिक वर्ष 2066-67बाट निरन्तर काम भइरहे पनि हालसम्म रु 1 अर्ब 83 करोड मात्र विनियोजित हुँदा काम प्रभावकारी हुन सकिरहेको थिएन। नारायणी नदी तटबन्धन व्यवस्थापन आयोजना भरतपुर मार्फत काम हुँदै आएको छ। यस आयोजनाले नारायणी नदीको तटबन्धनलाई मुख्य प्राथमिकता दिएर कार्य गरिरहेको छ। बजेटको अभावले सोचे जस्तो काम हुन सकिरहेको छैन। नारायणी नदीले चितवनतर्फ भरतपुर महानगरपालिका, नवलप्रासी पूर्वतर्फ गेडाकोट, देवसुली, कावसोती, मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिका प्रभावित हुँदै आएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले नारायणी नदी तटबन्धन गरी पश्चिम चितवनलाई सुरक्षित गराउन सम्बन्धित निकायमा निरन्तर रूपमा लागि परिरहेको बताउनुभयो। उहाँका अनुसार नदी तटबन्धनका लागि गुरु योजना तयार भएको छ। गुरु योजनालाई सिंचाई विभागले स्वीकृत गरी अर्थ मन्त्रालय पठाएको छ। दर्शकबिन अब ओमिक्रोन अपडेट। दक्षिण अफ्रिकाबाट शुरू भएर विश्वका 35 भन्दा बढी देशमा फैलिसकेको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट नेपालमा पनि भेटिएपछि त्रास बढेको छ। भारतका विभिन्न राज्यमा तीव्र गतिमा ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या बढ्दै जानु र नेपालमा पनि समेत 2 जनामा भेरिएन्ट पुष्टि भएसँगै कोरोना महामारीको तेस्रो लहरको घण्टी बजेको रूपमा लिन थालिएको छ। केही दिन अगाडि मात्रै विश्वका अन्य मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले आतंक मचाउन थाल्दा नेपाल सुरक्षित देखिएको थियो। तर सरकारले समयमा नै सजगता अपनाउन नसक्दा यो भेरिएन्टका संक्रमित नेपालमा पनि भेटिएका छन्। अत्याधिक तीव्र गतिमा फैलने ओमिक्रोन भेरिएन्टको अब भने हलुकासँग लिन नहुने विज्ञहरूको सुझाव छ। अब पनि सरकार र नागरिकले लापरवाही गर्ने हो भने कोरोना महामारीको तेस्रो लहरबाट बच्न नसकिने चेतावनी समेत विज्ञहरूको रहेको छ। दर्शकबिन विद्यालय बन्द हुन सक्ने अब यसम्बन्धी प्रसंग। नेपालमा पश्चिम वायुको प्रभावले चिसो बढ्न सक्ने भन्दै सतर्क रहन विज्ञहरूले सचेत गराएका छन्। पश्चिमी वायु मरुभूमिबाट प्रवाह हुने भएकाले पानीको मात्रा कम हुने र धुलोको मात्रा धेरै हुने र त्यो वायु पृथ्वीको सतह नजिकै बसिरहने भएकाले गर्दा चिसो बढ्न सक्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। पश्चिमी वायुको कारण उच्च हिमाली क्षेत्रसहित देशभर हावा प्रवाह सुचारू रूपमा हुन नसक्दा यसको सीधा असर जनस्वास्थ्यमा पर्ने भन्दै विज्ञहरूले त्यसतर्फ तयारी थाल्न सरकारलाई पनि सुझाव दिएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले भारतमा हरेक वर्ष 4वटा चक्रवातहरू आउने र त्यसको असर नेपालमा पनि पर्ने भएकाले जनताको स्वास्थ्य सुरक्षाका लागि सचेतना सहितको चरणबद्ध तयारी थाल्नुपर्ने बताउनु भएको छ। वायु प्रदूषण बढेको बेला घातक हावाको तह पृथ्वी नजिक हुने भएकाले सो समयमा घर बाहिर ननिस्किन आग्रह गर्दै उहाँले अत्याधिक वायु प्रदूषण भएमा विद्यालय बन्द गर्नुपर्ने स्थिति आउन सक्नेतर्फ सरकारवालाहरूलाई सचेत गराउनु भएको छ। दर्शकबिन अब गुण्डागर्दीको प्रसंग। प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गुण्डागर्दी गरी रकम असुल्ने 2 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको पानीपोखरी स्थित युनिभर्सल इन्टरनेशनल म्यान पावर कम्पनीका सञ्चालकलाई विदेश पठाएका व्यक्तिबाट लिएको रकम मध्ये प्रति व्यक्ति 25,000 का दरले एकमुष्ट 90,25,000 असुल्न खोज्ने काठमाडौँ सुकेधाराका 40 वर्षीय मिलन जोशी र दोलखाका 35 वर्षीय रविन्द्र बस्नेतलाई आइतबार पक्राउ गरी सार्वजनिक गरेको हो। निषेधाज्ञाका कारण म्यान पावर चल्न नसकेको अवस्थामा कमिसन र दशैं खर्च मागेर सञ्चालक र सञ्चालकका परिवारलाई ज्यान मार्ने धम्की दिएको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको महाशाखाले बताएको छ। दर्शकबिन अब तथ्याङ्क विभागको प्रसंग। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गर्ने क्रममा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनसंख्या समेट्ने तयारी गरेको छ। कार्तिक 25 गतेदेखि मंसिर 9 गतेसम्म सञ्चालन गरिएको राष्ट्रिय जनगणनाका क्रममा उगडक उक्त क्षेत्रमा पुग्न नसके पनि वैकल्पिक विधिबाट प्रयोग गरी जनगणना गर्न लागि हो। विभागले जनगणनाको प्रारम्भिक नतिजा 3 महिनाभित्र निकाल्ने गरी अहिले तयारी गरिरहेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा 2018 सालमा पनि जनगणना गरिएको थियो। स्याटेलाइटको माध्यमबाट उक्त क्षेत्रको घर गणना गर्ने र प्रति घरमा औसत रूपमा बस्ने व्यक्तिको संख्या निकालेर उक्त क्षेत्रको गणना गर्ने योजना विभागले बनाएको विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले जानकारी दिनुभयो। दर्शकबिन विद्यार्थीलाई सूचना यसम्बन्धी प्रसंग। भर्खरै कक्षा 12 पास भएका विद्यार्थीले आफू पढेकै विद्यालयबाट मार्कसिट र सर्टिफिकेट पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित विद्यालयबाट विद्यार्थीले प्रमाणपत्र लिन पाउने व्यवस्था गरेको हो। यसअघि कक्षा 12 उत्तीर्ण विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डमा पुगेर प्रमाणपत्र लिनुपर्ने बाध्यता रहेको थियो। कोरोना महामारीको अवस्थालाई मध्यनजर गर्दै यस्तो व्यवस्था गरिएको बोर्डले बताएको छ। बोर्डमा भीड़भाड़ हुन नदिन यसपालि विद्यालयहरूमा नै प्रमाणपत्र पठाइने र त्यहीबाट विद्यार्थीले लिन सक्ने व्यवस्था
व्यवस्था मिलाइएको बोर्डले बताएको छ। बोर्डले यही मङ्सिर 17 गते कक्षा 12 को परीक्षाफल प्रकाशित गरेको थियो। गत भदौ 30 गतेदेखि असोज 8 गतेसम्म चलेको परीक्षामा 3,85,000 विद्यार्थीले परीक्षा दिएका थिए। दर्शकबिन अब सुनको भाउको प्रसङ्ग। साताको तेस्रो दिन मंगलबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 200 रुपियाँले घटेर 91,800 रुपियाँमा कायम भएको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,300 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य पनि घटेको छ। मंगलबार चाँदी प्रति तोला 10 रुपियाँले घटेर 1,190 रुपियाँ कायम भएको महासंघले बताएको छ। दर्शकबिन फेसबुक विरुद्ध उजुरी यस सम्बन्धी प्रसङ्ग। अमेरिका र बेलायतमा रहेका रोहिङ्गा मुसलमानले फेसबुक विरुद्ध उजुरी दर्ता गरेका छन्। शरणार्थीको रूपमा अमेरिका र बेलायतमा बस्दै आएका दर्जनौं रोहिङ्गा मुसलमानले उजुरी दर्ता गरेको बीबीसीले बताएको छ। उजुरीमा फेसबुकले दमन परेको अल्पसंख्यक रोहिङ्गा विरुद्ध घृणायुक्त सामग्री प्रवर्धन गरेको दावी गरेको छ। शरणार्थीको प्रतिनिधित्व गरेको एक बेलायती ल फर्मले फेसबुकलाई लेखेको पत्रमा रोहिङ्गा विरुद्ध घृणायुक्त व्यक्तिलाई बढावा दिएको र उनीहरू विरुद्ध हिंसा उस्काउने सामग्री वा अकाउन्ट नहटाएको उल्लेख गरिएको छ। अमेरिकामा वकिलले समेत फेसबुक विरुद्ध कानूनी उजुरी दर्ता गरेका छन्। सो उजुरीमा फेसबुकमाथि दक्षिण पूर्वी एसियाको सानो मुलुकमा राम्रोसँग बजार विस्तार गर्न रोहिङ्गाको जीवनलाई दाउमा राख्न खोजेको उल्लेख गरिएको छ। दर्शकबिन होटल भत्काउने अब सम्बन्धी प्रसङ्ग। अर्जेन्टिना फुटबल स्टार लियोनल मेसीको स्पेनमा रहेको 4 तारे होटल भत्काउन अदालतले आदेश दिएको छ। डेली मेलका अनुसार मापदण्ड विपरीत होटल बनाएको भन्दै अत्याधुनिक सुविधा सम्पन्न होटल मिम सिट गेस्टलाई अदालतले भत्काउन आदेश दिएको हो। उक्त होटल 26 मिलियन पाउन्ड लगानीमा बनेको छ। मेसीले यो होटल सन् 2017मा म्याजेस्टिक होटल समूहसँग 30 मिलियन युरोमा खरिद गरेका थिए। 77 वटा कोठा रहेको यो होटल बार्सिलोना भन्दा 40 किलोमिटर टाढा समुद्र किनारमा रहेको छ। होटलमा 5 वटा जुनियर स्विट र एउटा स्विट रुम सहित 77 वटा कोठा रहेका छन्। यो होटलमा एउटा रुमको प्रति रात करिब 105 पाउन्ड खर्च लाग्दछ। द सनका अनुसार यो होटलका बाल्कोनी फायर प्लान लगायत अन्य संरचना तोकिएको मापदण्ड अनुसार नभएको भन्दै अदालतले भत्काउन आदेश दिएको हो। 7 पटकका वालेन डी ओर भिजरा मेसीलाई होटलको मापदण्ड गलत भएको आफूलाई खरिद गरेको बेला थाहा नभएको प्रतिक्रिया दिएका छन्। अन्य विषयमा उनले केही प्रतिक्रिया दिएनन्। दर्शकबिन अब नयाँ रेलको प्रसङ्ग। भारतको बथनाहादेखि विराटनगर बुधनगर एकीकृत भन्सार जाँच चौकी आईसीपी स्थित नेपाल कस्टम यार्डसम्म कार्गो रेल सञ्चालन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अन्तरसरकारी समन्वयको काम थालेको छ। मोरङको कटहरीसम्म विस्तार भइरहेको रेलमार्ग निर्माण हुन अझै समय लाग्ने भएपछि सम्पन्न भइसकेको बुधनगरसम्म कार्गो रेल ल्याउन छलफल गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले आईसीपीसम्म कार्गो रेल ल्याउने विषय भारतीय पक्षसँग छलफल गर्ने स्तरमा पुगेको जानकारी दिनुभयो। आईसीपी रेल स्टेशनसम्म कार्गो रेल सञ्चालन गर्न सक्ने विज्ञको सुझावका आधारमा केही प्रक्रियागत पहल सुरु गरिएको मन्त्रालयका प्रवक्ता रेग्मीले नेपाल भारत रेलवे निर्माण सम्झौतामा बथनाहा कटहरी 18.6 किलोमिटरको दूरी रहेको छ। भारतीय पक्षले निर्माण सम्पन्न भइसकेको क्षेत्रलाई प्रयोगमा ल्याउन दिएर बाँकी क्षेत्र निर्माण गर्ने सहमति दिए आगामी 9 महिनाभित्रमा आईसीपीसम्म कार्गो रेल ल्याउन सकिने विज्ञले सुझाव दिएका छन्। दर्शकबिन अब चार्जिङ स्टेशनको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा 52 वटा चार्जिङ स्टेशन निर्माण प्रक्रिया अगाडि बढाएको बताएको छ। आगामी वैशाखसम्ममा निर्माण प्रक्रिया सकाउने गरी काम भइरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश कुमार भट्टराईले जानकारी दिनुभयो। काम भइरहेको छ, अबको 5 महिनाभित्रमा निर्माण सकिन्छ। उहाँले भन्नुभयो, चार्जिङ स्टेशन बनाउन प्राधिकरण र चिनिया कम्पनी वाङ डिजिटल एनर्जी बीचसँग चैतमा सम्झौता भएको थियो। 1 वर्षभित्रमा सबै काम टुङ्ग्याउने गरी सम्झौता भएको हो। प्राधिकरणका अनुसार देशका विभिन्न 33 स्थानमा ती 52 स्टेशन बन्दैछन्। कञ्चनपुर स्थित महेन्द्रनगर बसपार्कमा 2 वटा चार्जिङ स्टेशन बन्नेछन्। दर्शकबिन अब लकडाउन बारे निर्णय। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बाहिर हल्ला फैलाए जस्तो लकडाउन गर्ने बारे निर्णय नभएको बताएको छ। सोमबार ओमिक्रोनका 2 जना संक्रमित भेटिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यस्तो बताएको हो। झण्डै 40 देशमा देखा परिसकेको यो भेरिएन्ट संक्रामक पनि मानिएको छ। ओमिक्रोन फैलन सक्ने भन्दै सामाजिक सञ्जालमा चासो र चिन्ता बढेपछि सरकारले सचेत गराउँदै लकडाउन बारे निर्णय नगरेको बताएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारले लकडाउन बारे केही निर्णय नगरेको बताउनु
बताउनुभयो। उहाँले भन्नुभयो, लकडाउन हुँदैन, यसबारे सरकारले केही निर्णय गरेको छैन। उहाँका अनुसार ओमिक्रोनको निगरानीका लागि सर्भिलेन्स तथा कन्ट्याक्ट ट्रेसिङ कार्यलाई थप प्रभावकारी बनाइएको छ। दर्शकबिन, खानेकुरा फाल्ने अब सम्बन्धी प्रसङ्ग। अमेरिकाले उत्पादन हुने खानेकुराको 1/3 खानेकुरा फाल्ने गरेको छ। अमेरिकाको वातावरण संरक्षण सम्बन्धी निकाय EPAले एक प्रतिवेदन सार्वजनिक गर्दै सो जानकारी दिएको हो। अमेरिकाले यसअघि सन् 2030 सम्ममा खाद्यान्न फोहोर आधा कटौती गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। खाद्यान्न हिनामिना गर्दा लाखौं डलर नोक्सान हुने र यसबारे जलवायु परिवर्तन समेत असर गर्दछ। ठूलो परिणाममा खाद्यान्न फोहोर ल्यान्डफिल साइटमा फाल्दा यसले वातावरणमा समेत असर गर्ने मिथेन ग्यास उत्सर्जन गर्ने वैज्ञानिकहरूले बताउँदै आएका छन्। सन् 2015मा पेरिस सम्झौतामा उल्लेख भए बमोजिम विश्व तापमानलाई 1.5 मा झार्न अमेरिकामा खाद्य प्रणालीमा परिवर्तन गर्न आवश्यक छ, प्रतिवेदनमा भनिएको छ। दर्शकबिन, अब सुकीको प्रसङ्ग। म्यानमारकी नोबेल शान्ति पुरस्कार विजेता प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको जेल सजाय आधा घटाउने निर्णय गरेको छ। सोमबार म्यानमारको सरकारी MRTVले सुकीको जेल सजाय 4 वर्षबाट आधा घटाएर 2 वर्षमा झारिएको उल्लेख गरिएको छ। सोमबार म्यानमारको नेपेत स्थित सेनाको अदालतले उनलाई 2 वर्ष फरक फरक आरोपमा समान 2 वर्षको जेल सजाय सुनाएको थियो। समाचार संस्था AFPका अनुसार सरकार प्रवक्ताले 76 वर्षीय सुकीलाई 4 वर्ष जेल सजाय हुने जानकारी दिएका थिए। सोमबार एक अदालतले सुकीलाई सेना विरुद्ध नागरिकलाई भड्काएको कोभिड-19 रोकथाममा मापदण्ड उल्लङ्घन गरेको आरोपमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको हो। दर्शकबिन, अब खेल सम्बन्धी प्रसङ्ग। बंगलादेशमा हुने 19 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपका लागि नेपाली टोली आज ढाका जाँदैछ। नेपाली टोली दिउँसो 1:15 बजे ढाका प्रस्थान गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले बताएको छ। एन्फाले ढाका जाने महिला टोलीलाई हिजो विदाई गरेको थियो। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत, भुटानी र श्रीलङ्का सहभागी हुनेछन्। नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेशसँग डिसेम्बर 11 तारिकमा खेल्नेछ। त्यस्तै दोस्रो खेल श्रीलङ्कासँग डिसेम्बर 15 तथा दोस्रो खेल भुटानसँग डिसेम्बर 17, चौथो खेल भारतसँग डिसेम्बर 19 मा खेल्ने तालिका रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। हाम्रो समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई शेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म सँगै सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।